रवि लामिछानेले किन पहिला बोलाउनु केपी शर्मा ओलीलाई भन्दा पहिला किन बोलाउनु? तपाईँलाई मैले अघि भन्नु 1 महिनासम्म पुलिसले लिस्टै दिएन। हामीले बुझ्नको लागि कोही नदिसकेपछि जेलको कुरा आयो। जेल आएपछि हामी जेलरलाई बोलाएर के भयो तपाईँलाई सोध्यौँ। जेलरलाई बोलाएर सोधिसकेपछि अनि अब त्यो जेलमा चाहिँ रवि लामिछानेलाई चाहिँ जुन छोडिएको कुराहरू आदि कुरा जेल विस्फोट भएको कुरामा चाहिँ विभिन्न के रहेछ वास्तविक जनताको भनिदिनुहोस् न। कुरा आएपछि उहाँले के भन्नुभयो रविजीले? यसो हो, रवि लामिछानेले त के भने म चाहिँ राजनीतिक नेता भएको हुनाले म बाहिर जान्न भनेर उहाँले जेलरले नै तपाईँ बाहिर जानु सुरक्षाको लागि चाहिँ भनेर उहाँको पत्नीलाई उहाँका राष्ट्रसभाका नेताहरूलाई फोन गरेर उहाँले भन्नुभएको रहेछ। उपाध्यक्ष डाक्टर सोनिम वाग्लेलाई आऊ भनेर लिने बोलाएको रहेछ उहाँले। तपाईँले उहाँले चाहिँ म जान्न, मलाई चिठी दिएपछि मात्रै जान्छु भनेपछि उहाँलाई चिठी दिएछ। चिठी दिएको कुरामा चिठी नक्कल कि सक्कल रहेछ? चिठी त हामीले अब बुझिरहेको म तपाईँलाई म यही भन्न चाहन्न। जेलरले चाहिँ मलाई सहयोग गरेर भन्नुहुन्छ। रवि लामिछानेले म चिठी दिएपछि म गएको भनेर भन्नुहुन्छ। रवि लामिछानेले चाहिँ अझ जेलमा चाहिँ कैदीहरूलाई छोड्नु हुँदैन, म राजनीतिक नेता हो त्यस कारणले चाहिँ यिनीहरूलाई यहाँ भत्काउनु हुन्न भनेर चाहिँ उहाँले चाहिँ नि मनिष झालाई पनि उहाँ बाहिर निस्किसकेपछि भिडमा गइसकेपछि ल त्यसै गरेर सम्झा भनेर पठाउनु भएको छ उहाँले। त्यो कुरो जेलरले भन्छन्, सबैले भन्छन्। त्यहाँ चाहिँ नि सकेसम्म त्यो बाहिर भिडले गरेर जेल तोडेर निकालेको थियो। त्यहाँभित्र बस्ने कैदीहरूले नि सब भन्छन् कि त्यहाँ भाइलाई के आदि आदि हुन्छ नि उनीहरूले पनि बाबा यसो यसो गरे हो, हामीलाई त के भने बाध्यता बस हामीलाई बाहिर जा त चाहिँ तँ जलाइन्छु भनेपछि हामी त्यहाँ गएको भनेर फर्केर आउनेले पनि भन्छन् कि त्यो विभिन्न कुराहरू सब बुझ्नु भएन। जे होस् त्यहाँको कुरा हामीले किन पहिले बुझ्या भन्नुभयो नि, यहाँ प्रहरीको नाम नआएको हुनाले हामीले उहाँले बुझ्नु पर्यो हो। त्यो त बाहिरको कुरा आयो भने त जसले गरे आयो उसले नबुझ्ने, जो चाहिँ सरकार थुन्ने राखेको छ उसलाई चाहिँ पहिले ल्याएर बयान गराउने भनेर हामीमाथि त्यो आक्षेप पनि लगायो। त्यो कारणले बुझ्या बुझ्दैन, अर्थ कुनै कारणले होइन कि। बालेन शाह आफै पनि राजसभाबाट चुनाव लड्ने पक्षमा छन् भन्ने कुरा मैले सुनिरहेको छु। रवि लामिछाने र बालेन शाह एक ठाउँमा आएर चुनाव लड्ने र अगाडि जाने हैन, सुदूर गुरुङले त भनिसकेका छन् सबैले अब वैकल्पिक रूपमा राजसभालाई लिनुपर्छ। अब रवि जुन बालेन अन्य बाहिर व्यक्तिहरू सबै एकता भएर अगाडि बढ्नुपर्छ जुन भन्ने कुरा आइरहेको छ। तपाईँलाई म भनिदिउँ, नयाँ फोर्सेसहरूको हिरो आइकन भनेको रवि लामिछानेजी नै हो। रवि लामिछानेलाई सङ्कट बाहिरबाट छैन, भित्रैबाट छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा जलजला हो, एउटा तुफान हो, एउटा आँधी हो, नजाने यसले ककला लतार छ। राजसभा एउटा संस्था बनिसकेको हुनाले यसलाई समाप्त पार्छु, यसलाई तोडफोड गर्छु भनेर कुनै माइकलले नचिताए हुन्छ। सम्भवतः रवि लामिछाने अबको पेशीमा छुटेर नेपालमा प्रधानमन्त्रीको लागि वा योग्य हुनुहुनेछ। रवि लामिछानेलाई नाजायज झुटो आरोप लगाउँदा मेरो मन कटक्क काटिन्छ। चाहे सुमना श्रेष्ठ, चाहे सन्तोष परियार, चाहे जोसुकै होस्, त्यो पार्टी छोड्नुको कुनै राजनीतिक कारण छैन। सुमना भन्दा चाहिँ अब सन्तोष दैविसेका अलिकति पोलिटिकल हुन्, तर उनीहरू भयङ्कर पछुतनेवाला छन्, किनभने रवि लामिछानेले नि उनीहरूलाई सांसद बनाए, मन्त्री बनाए। सुमना श्रेष्ठहरू कहीँ पनि चयनले उनीहरूले राजनीति गर्न सक्ने छैनन्, किनभने रवि लामिछानेको आँसुले उनीहरूलाई पोल्ने छ। रवि लामिछानेले त अब सडकबाट उठाएर सांसद बनाइदिनु, सडकैबाट त उठाएनन् होला, सडकै त नबन्नु, सडकै त हो यार। तपाईले त सडक छाप जस्तो कुरा गर्नुभयो। होइन, त्यो भन्दैमा मैले त्यसो भन्न खोजेँ होइन, सडकमा हुने बित्तिकै राजनीतिक भविष्य सङ्कटमा हो, उनको राजनीतिक भविष्य भयङ्कर कतिले पनि भन्दैछन् कि होइन, सङ्कटमा त उनको राजनीतिक भविष्य त्यही दिन परेको थियो जुन दिन उनले आफूलाई शिक्षा मन्त्री बनाउने पार्टीप्रति कृतज्ञता र बेइमानी विश्वासघात गरिन्। अब म तपाईँलाई भन्छु, म सुन्नु न, घिसिङको पार्टीमा पनि अटेनन्, बालेनको पनि अट्ने अवस्था देखिएन। सुरुमा उनको दाउपेच के थियो, घाटको अवस्था बन्यो, वल्लो घर न पल्लो घाटको भइन्। डाक्टर बाबुराम भट्टराई पनि धोकाका अर्को नाम हुन्। डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनलाई धोका दिए, नयाँ शक्ति जन्माए, नयाँ शक्ति सस्टेन गर्न सकेन। फेरि उपेन्द्र यादव, अशोक राईहरूसँग मिलेर पार्टी बनाए, त्यो पनि चलाउन सकेनन्। अहिले उनी आफ्नो छोरीको भविष्यलाई लिएर निकै चिन्तित भएको बुझिन्छ। यसबाट खासै बाबुराम भट्टराईले आफ्नो छोरीको भविष्यलाई लिएर चाहिँ राजसभामा त्यो सम्भावना देखेर चाहिँ झुकाव देखाएका हुन्। त्यो हुनसक्छ। अब अदालतले यस्तो रामबाण औषधि रूपी आदेश दिनेछ, अदालत रूपी न्यायको मन्दिरले कि रवि लामिछाने हेर्दा हेर्दै जेल मुक्त हुने अवस्था आउँछ र उहाँको भाग्य र भविष्य उज्यालो छ। उहाँको जीवनमा अहिले देखिएको यो एकदम सघन गाढा अँध्यारो भनेको रातको 2:30 बजेको अँध्यारो जस्तो हो। अब उज्यालो हुनेवाला छ, भालेको डाक सुनिनेवाला छ, उहाँको जीवनमा सुनौलो प्रकाश छरिनेवाला छ। तपाईँ ढुक्क हुनुहोस्। पिलो निचोर्दैमा शरीरको तौल घट्दैन, ऐँजरो देखेपछि त्यसलाई अपरेसन गरेर फ्याँकिन्छ हो।
त्यसकारण सुमनाहरूको बहिर्गमनलाई सिरियसली लिनु हुँदैन। सुमना श्रेष्ठजी होइन, कतिले पनि यो पनि भन्दैछन् क्या पुण्य सर, अब राष्ट्रसभामा जुन समानुपातिक रूपमा चाहिँ रविले चुनेका थिए ती व्यक्तिहरू सबैले छाड्नेछन्। यति मात्र होइन, अन्य व्यक्तिहरू पनि निस्किनेछन्, किनकि राष्ट्रसभाले अब समानुपातिकमा नदोहोऱ्याउने अडान लिएपछि अब उनीहरूको हैसियत भनेको अब फेरि प्रत्यक्ष रूपमा लडेर चाहिँ जित्न सक्ने अवस्था बन्दैन। त्यो भएर पनि अवसरको रूपमा चाहिँ अन्य कुनै पार्टीमा सिफ्ट हुने अवस्था पनि बन्न सक्छ भन्ने कुरा पनि छ। यसलाई कसरी लिनु भएको छ? तपाईँले भनेको कुरामा दम हुनसक्छ भाइ, किनभने अब राष्ट्रसभामा अवसर छोप्न आएका अवसरवादीहरू पदको लागि, सत्ताको लागि, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म पार्टी चलाउँछु, म यो महामन्त्री बन्नु पर्थ्यो, पाइनँ, कविन्द्र बुर्लाकोटी बने होइन, म सभापति बन्न चाहन्थेँ, रवि लामिछानेको ठाउँमा पाइनँ, त्यसकारण म यहाँ अर्को दल खोलेँ भन्नेहरूको कमी हुँदैन। याद गर्नुहोस् है, अब पल्लो घरको नरे पल्ला घरमा सरे। तर इन्दिरा गान्धीले लेन्डुप दोर्जेको विषयमा भन्थिन् रे कि सिक्किमलाई भारतमा विलय गरेपछि लेन्डुप दोर्जे क्याबिनेट मन्त्री बन्न चाहन्थे। पहिला त्यो भारतमा हिमाली स्वतन्त्र राज्य सिक्किमलाई विलय गर्न उनलाई झुटा आश्वासनहरू दिइयो, जस्तो कि भारतको स्वतन्त्र भारतको राष्ट्रपति बनाइनेछ अथवा प्रधानमन्त्री उपराष्ट्रपति बनाइनेछ भनियो। पछि लेन्डुप दोर्जेलाई भेटै दिएनन्। दुर्गा प्रसाईले सायद आफ्नो गिरफ्तारी निम्ताउनको निम्ति नै यति उदण्ड र उत्तेजक अभिव्यक्ति दिएका थिए। उनले जुन तथ्यहरू प्रस्तुत गरेका छन् त्यो कसैले बनाइदिएको हो। उनले रेडिमेड तथ्यलाई ल्याएर आफूले बनाए जसरी प्रस्तुत गरे र उनी वास्तवमा देशभक्त पनि होइनन्, उनी राष्ट्रलाई माया गर्ने मान्छे पनि होइनन्, उनी असल मान्छे पनि होइनन्। भन्नु देशभक्त होइनन्, राष्ट्रभक्त, जनता माया गर्ने, तर उनले भुइँ मान्छे हुन्, भुइँ मान्छेका कुराहरू उठाउने, लघुवित्त पीडितहरूको आवाज उठाउने भन्छ नि त। त्यो त भुइँ मान्छेको सपना बेचेर मालामाल हुने उनको रफू चक्कर हो। दुर्गा प्रसाईसँग भयङ्कर डराएर गऱ्यो यो पनि म भन्दिनँ। किनभने मङ्सिर 7 गते जुन भयावह आन्दोलन दुर्गा प्रसाईको अभिव्यक्ति अनुसार केही खासै हुनेवाला थिएन। तपाईँलाई एउटा कुरो भन्छु, खानपिनको जो गर्नुपर्ने होइन त्यो केही हुनेवाला थिएन। अलिअलि छिटपुट केही हुन्थ्यो, त्यो खासै दुर्गाको आन्दोलन अब के हुन्छ? अब केही पनि हुँदैन। यसो दुर्गासँग जोडी खोज्नलाई एमाले किन फेरि 6 गते एमाले देशव्यापी रूपमा प्रदर्शन गर्दै होइन, नेकपा एमाले आफ्नो तरिकाले गरे हो। दुर्गाले कतिले भन्दैछन् दुर्गालाई नै काउन्टर दिनको लागि गरिएको, 6 गते 7 गते दुर्गेको छ भनेको होइन त्यस्तो होइन, त्यसो त त्यही दिन जुगाउँथ्यो होला नि काउन्टरको लागि। पुण्य सर, वर्षै पछि एमाले र दुर्गा प्रसाईको त्यो कर्मकाण्ड किन हुन्छ? सम्भवतः उनी त्यही जेलमा पुग्नेछन् जहाँ रवि छन्। रवि लामिछाने भनेको त अब अलिकति बेग्लै सन्दर्भमा नखु जेलमै पुग्छन्, के अरे रवि लामिछानेलाई भेट्न पुग्छन्, रवि लामिछाने सँगै बस्न जान्छन्। त्यस्तै सङ्केत छ, मैले बुझेसम्म दुर्गा प्रसाईलाई जेल चलाने गर्ने अवस्था छ र भने अब संसदको पुनर्स्थापना हुने सम्भावना पनि छ। त्यसो भयो भने एउटा संवैधानिक पुनर्स्थापना भयो भने नेपाली राजनीतिक अवस्था कसरी अगाडि बढ्छ? अब एकदम तरल हुन्छ। जेनजीहरूको आन्दोलनको अब त्यो त अब तुइने अवस्था बन्यो। अन्तरिम सरकारका मन्त्रीमण्डलहरूको अवस्था के हुन्छ? जेनजीको त हातमा अहिले केही पनि छैन नि। जेनजीलाई बिचरा बनायो नि। जेनजीले चाहेको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हामीले नै छान्न पाऊँ, त्यसको चुनाव होस्। दोस्रो, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनोस्। तेस्रो, वास्तवमा सुशासन कायम होस् र प्रदेशको यो जुन लफडा छ यो अन्त्य होस् भन्ने उनीहरूको चाहना थियो। सुशीला कार्की सरकारले यी सब कुराको जग भत्काएर मात्र सरकार चलाउने काम गर्यो। पुनर्स्थापना भयो भने चुनावी माहौलको अवस्था के बन्ला? नयाँ पार्टी खोलेकाहरूको अवस्था के बन्छ? यदि चुनाव भएन भने कतिले भन्दैछन् देश गृह युद्धको मा जाने सम्भावना छ? अब यो त दुर्गा प्रसाईले भने हामीलाई गृह युद्ध चाहिएको छ। हामीलाई एक फोटो कसले भन्नु यो गृह युद्धवाला कुरा गर्ने अपराधी हो। सुन्नुहोस्, यो गृह युद्धवाला कुरा गर्ने मान्छे अपराधी हो। यस्ता अपराधीलाई ढिम्किन पनि दिनु हुँदैन। यस्ता अपराधी देशद्रोहीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने अपराधी र देशद्रोही हिंसक मान्छेहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, बेस हुँदैन, देश हुँदैन। त्यसकारण यस्ता अपराधी टेरोरिस्टहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त उनी बाध्य छैनन् केपी शर्मा ओलीज्यू वा रमेश लेखक भनिए पनि नैतिक जिम्मेवारी त भयो नि त। त्यत्रा मान्छे मरेको छ, त्यसको जवाफदेहिता त सत्ताले लिनुपर्छ। तात्कालीन वा गृहमन्त्रीले नैतिक रूपमा लिनुपर्छ। अब नैतिकता कुन चरको नाम हो भनेर सन्देह अवस्थामा ती कुराहरू के होला कसो होला बेग्लै कुरा हो। खैर यति कुरो भन्न चाहन्छु कि जसरी अवामी लीग को नेत्री शेख हसिनालाई अहिले
मृत्युदण्डको फैसला सुनाइएको छ। अब त्यो सर्वोच्च अदालतले उल्टौला वा एज इट इज काम गरेर त्यो हेर्न बाँकी छ, तर त्यसको प्रभाव नेपालमा पनि कहीँ न कहीँ परेको छ। एक हिसाबले नेपाली राजनीति पनि उथुलपुथुल हुने अवस्था छ है। त्यो हुनसक्छ। अब चुनाव भएन भने के होला, कसो होला, कुन अराजकता आउला, फेरि कल्याण श्रेष्ठ फर्किने उनकी सरकारमा नयाँ किसिमको समीकरण तयार हुन्छ कि केही भन्न सकिँदैन। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर जुन मध्यरातमा दुर्गा प्रसाईलाई स्यालले खोरबाट कुखुरा लगे चाहिँ प्रहरीले क्र्याप झ्याप बनाएर प्रहरी हिरासतमा पुर्याएको छ। यो कसरी हेर्नु भएको छ सर? यो जुन दुर्गा प्रसाईलाई मध्यरातमा सुत्न पनि दिएन छ। सरसर्ती हेर्दा प्रथम दृष्टिले चल्ला छोपे चाहिँ टपक्क टिपेर लानु, समाउनु त्यो अशोभनीय कुरा हो, आपत्तिजनक कुरा हो। र सुशीला कार्की सरकारले गरेको एउटा कार्तापूर्ण एक्सन हो भनेर यसलाई बुझ्नुपर्ने हुन्छ प्रथम दृष्टिमा। तर वास्तवमा दुर्गा प्रसाईको गिरफ्तारी के को निम्ति थियो, दुर्गा प्रसाई कस्तो खालको मान्छे हुन् र यो गिरफ्तारी आवश्यक थियो कि थिएन, अथवा दुर्गा प्रसाईको नियत र उनको क्रियाकलापसँग जोडिएका पक्ष के हुन् भन्ने विषयलाई पहिला हामीले गएर बुझ्नुपर्छ। इन्ट्रेस्टिङ कुरो के छ भने अब हुन त कतिले घटिया घिनौना आरोप लगाएको देखेँ मैले। दुर्गा प्रसाई कुस्त चन्दा उठाइरहेका थिए, आन्दोलन गर्ने भनेर देश विदेशबाट क्युआर पठाएर वा माडवाडी वा अन्य समुदायबाट चन्दा उठाइरहेका थिए आन्दोलनको लागि। म भन्दैछु तपाईँलाई अलि सुन्ने धैर्यता राख्नुहोस्। माडवाडी वा अन्य समुदायबाट देश विदेशबाट करोडौँ रुपियाँ उनले चन्दा उठाइसकेपछि उनको त दुवै हात पल्ला डुबो। अब त 7 गतेको आन्दोलनको लागि खर्च पनि नगर्नुपर्ने भयो, गर्नु परेन। अनि उनी डल्लै नाफामा भए, ढुक्कैसँग उनले करोडौँ कमाए। आन्दोलन त एउटा व्यवसाय पो रहेछ भनेर कतिले यो खालका निर्दयी आरोप पनि लगाए। अझ कतिले के भने आन्दोलनको नाममा पैसा कुम्ल्याएका छन् यतिखेर, त्यो आरोप लगाए। के मान्छेले आरोपको म कुरा गर्दैछु, मेरो भनाइ होइन, आरोपको कुरा गर्दैछु। अब अर्का थरीले के भने होइन उनले यो 7 गतेको आन्दोलनमा 100 मान्छे ल्याउन पनि नसक्ने भएपछि अब हिन्दुस्तान भारतले रित्तो हात पठाइदिइसकेपछि उनी निराश थिए र उनी कुनै न कुनै हिसाबले सेटिङ गरेर आफ्नो स्वैच्छिक गिरफ्तारी दिन चाहन्थे, ताकि सर्व पनि भागोस्, रटी पनि नमाचियोस्, इज्जत पनि बचोस्। अनि अर्को कुरो एनपिएल विरुद्ध उनले जो आगो होकले, वास्तवमा एनपिएल सारा भनेर उनले वाहियात कुरा गरिसकेपछि युवा पुस्ता जेनजी पुस्ताले उनीमाथि एकदमै वक्र दृष्टि राखेको थियो र त्यो आक्रोशको सामना गर्न सक्ने स्थितिमा उनी थिएनन्। त्यस कारणले उनले अघोषित रूपमा आत्मसमर्पण गरेका हुन् पनि भने। तर एउटा कुरा चाहिँ पक्का म पनि के अनुमान गर्छु भने दुर्गा प्रसाईले सायद आफ्नो गिरफ्तारी निम्ताउनको निम्ति नै यति उदण्ड र उत्तेजक अभिव्यक्ति दिएका थिए। उनले जुन तथ्यहरू प्रस्तुत गरेका छन् त्यो कसैले बनाइदिएको हो। उनले रेडिमेड तथ्यलाई ल्याएर आफूले बनाए जसरी प्रस्तुत गरे र उनी वास्तवमा देशभक्त पनि होइनन्, उनी राष्ट्रलाई माया गर्ने मान्छे पनि होइनन्, उनी असल मान्छे पनि होइनन्। तपाईले भन्नु देशभक्त होइनन्, राष्ट्रभक्त, जनता माया गर्ने, तर उनले भुइँ मान्छे हुन्, भुइँ मान्छेका कुराहरू उठाउने, लघुवित्त पीडितहरूको आवाज उठाउने भन्छ नि त। त्यो त भुइँ मान्छेको सपना बेचेर मालामाल हुने उनको रफू चक्कर हो। यसमा हामीले साँचो बोल्नुपर्छ। तर पुण्य सर, जुन दुर्गा प्रसाईदेखि यो अन्तरिम सरकार र सुशीला कार्कीको सरकार डराएको हो भन्ने कुरा आएको छ क्या? होइन, एउटा कुरा के भने यो देश चलाउन सकिँदैन भने भारतमा लगेर बुझाइदिउँ, अथवा मोदीलाई सम्माननीय प्रधानमन्त्री भनेर चागडी गर्ने, यो देशलाई भारतमा बुझाइदिउँ भन्ने। आसाममा मेरो जग्गा जमिन छ, म त्यहीँ गएर बस्छु, मलाई देशको मतलब छैन भन्ने दुर्गा प्रसाई अनि एनपिएलको विरोध गर्ने दुर्गा प्रसाईलाई तपाईँ कसरी देशभक्त भन्न सक्नुहुन्छ? त्यसकारण यस्तो उनको अभिव्यक्ति बापत उनी वास्तवमा दण्डित हुन लायक छन्। यसमा हेर्नुहोस्, मलाई सस्तो लोकप्रियताको भाउ त चलाउनु पर्दैन। अब जहाँसम्म अब उनी चलाख मान्छे हुन् होइन। पुण्य सर, जुन दुर्गा प्रसाई मध्यरातमा पक्राउ पर्यो नि, के को आधारमा पक्राउ पर्यो भन्ने कुरा नै अलमल्ल पर्यो। अब त्यही पक्राउ दिउँसो माथि नै जुन उनले आफ्नो अभिव्यक्ति दिएका थिए त्यसैको आधारमा हो कि के हो? अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा पनि छ। सुन्नु न, त्यस्तो हुँदैन कि प्रहरी भनेको देशभक्त बर्दिवाल, घरि सस्तो लोकप्रियताको लागि लाखौँ तलब हुनुपर्छ भनेर
पब्लिसिटी स्टन्ट पनि गर्छन्, घरि अब चुत्थो गाली गरेर अझ कुटाइ खानुपर्ने पनि भन्छन्। सम्भवतः मैले अघिल्लोचोटि पनि तपाईँहरूको इन्टरभ्यूमा भनेको थिएँ, दुर्गा प्रसाईमाथि यो सुशीला कार्की र ओम प्रकाश अरियालको सरकारले अदृश्य डन्डा, कानुनको डन्डा वर्षाउनेछ, जसको मूल्य भारी हुनेछ भनेर मैले भनेको थिएँ। किनभने दुर्गा प्रसाईका उदण्ड अराजक गतिविधिहरू, उनका अभिव्यक्तिहरू वास्तवमा अशोभनीय त छन् नै, र उनले वास्तवमा अरू बेला चैतमा जनता भने जस्तो देश जनता विकास समृद्धिको पक्षमा हकितमा काम गर्ने भन्दा पनि आफ्नो स्वार्थको लागि धेरै डम्फु बजाएका थिए र उनी वास्तवमा एक्लिएका पनि थिए। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, उनले वास्तवमा जानेर अमेरिका वा पश्चिमाको विरोध गरेको होइन। उनी मन्त्री हुन नपाइसकेपछि आक्रोशित थिए। सुरुमा सुशीला कार्कीलाई बधाई शुभकामना दिएकै हुन्। दुर्गा प्रसाईका अराजक उदण्ड गतिविधिहरू सीमाहीन तरिकाले गइसकेपछि यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर गृह प्रशासन पुग्यो। अब त्यसमा पनि लैङ्गिक हिंसा भड्किने गरी, झल्किने गरी अब सुशीला कार्कीज्यू राजनीतिक आलोचना त मैले पनि गरेका छु। बसेर टोयलेट बाथरुम गर्न नसक्ने महिला भनेर उनले बिल्ला गरेका थिए। अब बब्लु गुप्तालाई 2 करोड बुझाएर मन्त्री भएको भनेका थिए। अब उनले जुन अडियो भनेर भिडियो भनेर देखाएका छन् त्यो अलरेडी पब्लिस भइसकेका विषय हो। त्यसैले अब त्यो डाक्टर अभिषेक सिंह भन्ने रहेछन् एकजना, अब उनले चाहिँ सिंहदरबार जगाउने कुराको परिकल्पना अहिले अगाडि नै गरेका रहेछन्। गोविन्द केसीको आन्दोलनमा पनि संलग्न भएको र अहिले पनि सुशीला कार्कीहरूसँग प्याचअप गरेको भनेर आइरहेछ। यी विषय उनले खुलासा गरे भनेर उनलाई पक्राउ गरिएको भनिएको छ, तर कारण चाहिँ अलि बेग्लै छ। किनभने अब दुर्गा प्रसाईसँग भयङ्कर डराएर गऱ्यो यो पनि म भन्दिनँ। किनभने मङ्सिर 7 गते जुन भयावह आन्दोलन दुर्गा प्रसाईको अभिव्यक्ति अनुसार केही खासै हुनेवाला थिएन। तपाईँलाई एउटा कुरो भन्छु, खानपिनको जो गर्नुपर्ने होइन त्यो केही हुनेवाला थिएन। अलिअलि छिटपुट केही हुन्थ्यो, त्यो खासै दुर्गाको आन्दोलन अब के हुन्छ? अब केही पनि हुँदैन। यसो दुर्गासँग जोडी खोज्नलाई एमाले किन फेरि 6 गते एमाले देशव्यापी रूपमा प्रदर्शन गर्दै होइन, नेकपा एमाले आफ्नो तरिकाले गरे हो। दुर्गाले कतिले भन्दैछन् दुर्गालाई नै काउन्टर दिनको लागि गरिएको 6 गते 7 गते दुर्गेको छ भनेको होइन त्यस्तो होइन, त्यसो त त्यही दिन जुगाउँथ्यो होला नि काउन्टरको लागि। पुण्य सर वर्षै पछि एमाले र दुर्गा प्रसाईको त्यो कर्मकाण्ड किन हुन्छ? अब त्यो त दुर्गालाई सोध्नु पर्ने कुरा हो, मलाई सोधेर हुँदैन होइन। तपाईँलाई म प्रष्ट रूपमा भन्छु, दुर्गा प्रसाई भन्ने मान्छेको गोरख धन्दा के हो, उनी वास्तवमा कहाँबाट परिचालित छन्, के गर्दैछन्, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने यस्तो देशद्रोही अभिव्यक्ति दिने दुर्गा प्रसाईको विषयमा म कहिल्यै पनि तपाईँको हमदर्द हुन सक्दिनँ। सर तपाईँले दुर्गा प्रसाईलाई राजनीतिक व्यक्ति देख्नुहुन्छ कि मान्दिनँ? व्यापारी पनि असफल हुन्, राजनीतिज्ञ त उनी हुँदै होइनन्, साथमा उनी दुष्ट किसिमका मान्छे पनि हुन्। किनभने यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ भनेर ऋषि धवलाको कार्यक्रममा इन्टरभ्यू दिने अनि भारतसँग मिलाउँ भन्ने, उनी त वास्तवमा एजेन्ट बन्न चाहन्थे र आरएसएससँग उनको लिङ्क भयो। उनी हौसिए, उनले के बुझेनन् भने वेस्टर्नसँग पछि उनले अब चाहिँदा नचाहिँदा कुराहरू बोलेका हुन्। वास्तवमा उनी हिजो पनि हामी जतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्टडिज साललाई जोडिएको छ, यो वास्तवमा भन्ने हो भने नेपालको राष्ट्रिय हितमा छैन भनेर हामीले वकालत गरिरहँदा उनी कहाँ थिए? अब अहिले उनलाई जब स्वास्थ्य मन्त्री बन्ने रफुचक्कर थियो अनि सुशीला कार्कीले बाल नदिएपछि र ओम प्रकाश अरियालले यस्ता मान्छे हुँदैन भनेर उनको नाम काटिसकेपछि र बालेन शाहले अस्वीकार गरिसकेपछि बिचमा बालेन शाहलाई पनि तथा नाम भने अब माफी पनि मागेका। त्यसकारण 7 गतेको लागि त सुकुम्बासीलाई नै उठाएका थिए उनले। अब यस्तो सुकुम्बासी हुकुमबासी को उठाउँछन्, के गर्छन्, कहाँबाट मान्छे ल्याउँछन्, तराईवासीको नाउँमा भारतबाट मान्छे ल्याउने उनको प्लान थियो। नेपालमा आन्दोलन गर्नको लागि दिल्ली गुहार्ने, इन्डिया गुहार्ने मान्छे कहीँ सज्जन हुन्छ। त्यसैले दुर्गा प्रसाई भनेको ब्याङ्क लोनले उनले तिर्दैनन्। ब्याङ्क लोनलाई वास्तवमा उनका 5-7वटा मुद्दा अलरेडी छन् होइन। ब्याङ्किङ कसुर छन्, त्यसपछि तपाईँको ज्यान मार्ने उद्योग छ, अन्य मुद्दाहरू छन् र यी मुद्दाहरू एकसाथ बिउतिने भन्ने मैले बुझेको छु। र उनले इमान्दारीपूर्वक ब्याङ्क लोन पनि तिर्दैनन् र विगतमा पनि कमसल धितो देखाएर उनले थुप्रो लोन लिएका छन् र उनको अरबौँ लोन तिर्नतर्फ उनलाई ध्यान छैन। खालि अब विभिन्न किसिमको कुरा गरेको छ, उल्टा सिधा कुरा गरेको छ, जनतालाई भ्रमित पारेको छ। पुण्य सर जुन दुर्गा प्रसाईको अबको आन्दोलन के भन्छ? अब केही पनि हुँदैन, हात्ती आयो फुस्सा, टाइ फिस,
अब दुर्गा प्रसादलाई कस्तो कारबाही होला त तपाईँले के बुझ्नु भएको छ? अब दुर्गा प्रसाईको चाँडै नै भेट मैले बुझेसम्म उनका अरू मुद्दाहरू पनि बेउतिनेवाला छ र अहिले चाहिँ अब शान्ति सुरक्षा भङ्ग गरेको आरोपमा पुर्जी दिएर उनलाई मुद्दा चलाइएको छ। तर मैले जानेसम्म यो चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री भएको, कानुन मन्त्रीमा न्यायाधीश आएको र वरिष्ठ अधिवक्ता नै गृहमन्त्री भएको सरकार हुनाले विगतको सरकारभन्दा निर्दयी तरिकाले जाने सङ्केत देखाएको छ। सम्भवतः उनी त्यही जेलमा पुग्नेछन् जहाँ रवि छन्। रवि लामिछाने भनेको त अब अलिकति बेग्लै सन्दर्भमा नखु जेलमै पुग्छन् के अरे रवि लामिछानेलाई भेट्न पुग्छन्, रवि लामिछानेसँगै बस्न जान्छन्। त्यस्तै सङ्केत छ मैले बुझेसम्म। दुर्गा प्रसादलाई जेल चलानै गर्ने अवस्था छ र भने होइन, अब दुर्गा प्रसादलाई जेल चलान गर्छन् गर्दैनन् के गर्छन् भन्ने कुरो मैले भन्ने कुरा होइन, तर मुद्दा अलिकति कडा पेश गर्ने र ती मुद्दाहरू ब्याउताउने एउटा तयारी भएको। पुराना मुद्दा पनि उनको थुप्रै छन्, सङ्गठित अपराध, ब्याङ्किङ कसुर अथवा तपाईँको साइबर क्राइम, धेरै मुद्दाहरू हुनाले होइन उनीमाथि कानुनको डन्डा बर्सिने सम्भावना छ र उनी कहिले पनि सुध्रिएनन्। उनको उदण्डता जारी रहेको छ। पछिल्लो समयमा त उनले त पार्टी खोलेर अब पार्टीगत तरिकाले दलगत तरिकाले चाहिँ राजनीतिमा हुमिन्छु भन्ने कुरा है त। उनले पार्टी खोले पनि उनी आफै जिम्मेवार भएर आएका छैनन्। त्यो पार्टी कसैलाई उनको सचिवालयले सम्हालेको छ होला के होला कसो होला, तर अर्काको नाउँमा रजिस्ट्रेसन गरेको पार्टी अर्काले लान सक्छ भोलि। अर्काको नाउँमा जुन घर पास गर्छ मान्छेले त्यो घरको मालिक त्यही हुन्छ जसको नाममा पास गरिएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के यो गर्नुको कारण के हो? दुर्गा प्रसादले पार्टीको जुन जिम्मा चाहिँ आफूले लिन नसकेर सचिवालयलाई जिम्मा दिएर आफू चाहिँ किन यसरी आफ्नो अभिव्यक्ति त्यो साहस गरेनन् उनले। पार्टीको हालत खराब होला र त्यो खराब हालतको पार्टी सम्हाल्न म योग्य हुने छैन भन्ने उनलाई लाग्यो होला र उनी वास्तवमा भन्ने भने वास्तवमा उनी कहिल्यै इमानदार पनि भएनन्। बिचमा बिचौलियाको काम पनि गरेको। सुन्नु न, ताप्लेजुङबाट सुन्नुहोस् मेरो कुरो, फ्याङ्लो झोला बोकेर तराई झरेको मान्छे अहिले करोडौँ अरबौँको मालिक कसरी भयो? नम्बर 1, ब्याङ्कको ऋण किन तिर्दैनन् भनेपछि उनको सुशीला कार्कीसँगको लडाइँ झगडा नितान्त व्यक्तिगत झगडा हो, पर्सनालिटी क्लास हो। उनले बोलेका कुराहरू अतिरञ्जित छ। उनी बिचौलिया टाइपका मान्छे हुन्, उनी धन्दा सेट हुन् र उनले वास्तवमा बार्गेनिङ गरेर आफ्नो मुद्दा सेटल गर्न खोज्दै र पाए मन्त्री खान खोजेका हुन्। त्यो मन्त्री नपाएपछि उनी बफलाएर यहाँ आएका हुन्। मन्त्री नपाएको छ होइन? पुण्य सर, जुन यो अन्तरिम सरकारले जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकार भत्किएपछि र यो अन्तरिम सरकारले चुनावी माहौलमा हुमिने भनेपछि सबै चुनावतिर लम्किएका छन्। तर एमाले भन्दैछ हामी त संसद पुनर्स्थापनाको लागि अब अदालत जान्छौँ, सर्वोच्च जाँदैछौँ, महेश भट्टौला लगायतका केही व्यक्तिहरू त यसलाई कसरी हेर्नुहुन्छ? अब त्यो त संवैधानिक संसद पुनर्स्थापनाको अवस्था देख्नुहुन्छ तपाईँले? होइन, अब केपी शर्मा ओलीज्यूले त यो मोबाइलबाट छलफल गरेर जुम मिटिङ गरेर बनाइएको अनाधिकृत इलिगल सरकार हो भनेर भनिरहेका छन् होइन, तपाईँलाई थाहा छँदैछ। त्यसै गरी यो सरकारको वैधानिकताको विषयलाई सर्वोच्च अदालतमा च्यालेन्ज गर्नको निम्ति सरकारका प्रतिनिधिहरू, विगत सरकारका प्रतिनिधिहरू अदालतमा जानु स्वाभाविक हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने डेमोक्रेसीमा यो अधिकार हो कि वास्तवमा यो संविधानको कुनै धारा उपधाराले नचिनेको यो सरकार वास्तवमा इलिगल छ, यसको लेजिटिमेसी छैन भन्ने हिसाबले यसरी सोचिएको छ। र म तपाईँलाई के भनौँ भने सरकारको विषयमा हामीले धेरै दिमाग ख्याउनु पर्दैन। यो सरकारको वैधानिकताको प्रश्न आफ्नो ठाउँमा छ। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन होला तपाईँले के बुझ्नु? अब संसदको पुनर्स्थापना हुने सम्भावना पनि छ। त्यसो भयो भने एउटा संवैधानिक पुनर्स्थापना भयो भने नेपाली राजनीतिक अवस्था कसरी अगाडि बढ्छ? अब एकदम तरल हुन्छ। जेनजीहरूको आन्दोलनको अब त्यो त अब तुइने अवस्था बन्यो। अन्तरिम सरकारका मन्त्रीमण्डलहरूको अवस्था के हुन्छ? जेनजीको त हातमा अहिले केही पनि छैन नि। जेनजीलाई बिचरा बनायो नि। जेनजीले चाहेको देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हामीले नै छान्न पाऊँ, त्यसको चुनाव होस्। दोस्रो, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनोस्। तेस्रो, वास्तवमा सुशासन कायम होस् र प्रदेशको यो जुन लफडा छ यो अन्त्य होस् भन्ने उनीहरूको चाहना थियो। सुशीला कार्की सरकारले यी सब कुराको जग भत्काएर मात्र सरकार चलाउने काम गर्यो। पुनर्स्थापना भयो भने चुनावी माहौलको अवस्था के बन्ला? नयाँ पार्टी खोलेकाहरूको अवस्था के बन्छ?
अब पार्टी त च्याउसर उम्रिया छ। हेर्नुहोस् त जेनजी आन्दोलनपछि 30-35 भन्दा बढी दलहरू दर्ता भएका छन्। ऊ अस्ति एलिजा गौतम बहिनीले को छ फोनमा भन्दै हुनुहुन्थ्यो, एलिजाजीले पनि खोलिसक्नु भयो त्यही त जनआदेश पार्टी। रमण कर्ण भन्ने एकजना वकिललाई अगाडि बढाएर खोल्नु भएको रहेछ। कसलाई फोन गर्दै हुनुहुन्थ्यो, ओहो तपाईँ त यति ह्यान्डसम मान्छे हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, आइदिनु पर्यो मेरो पार्टीमा भन्नुभएको थियो। अब यो अहिले के छ भने जो पनि दल खोल्ने, जहाँ पनि आउने, जे पनि गर्ने यो खालको गतिविधि देखिएको छ। म यो कुनै व्यक्तिप्रति लक्षित गरेको होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा डटेर अगाडि बढ्नु पर्नेमा जथाभावी पार्टी खोलिएको छ। बालेन शाहले के गर्छन्? बालेन शाहको पार्टी कुन हो? हर्क साम्पाङले त श्रम संस्कृति भन्ने पार्टी स्थापित गरिसक्नु भयो, उहाँ अगाडि बढिरहनु भएको छ। कुलमान घिसिङको उज्यालो नेपाल भन्ने पार्टी खोलिसकिएको छ। पुण्य सर, जुन हर्क साम्पाङ त अब स्थानीय तहको जुन मेयर हुनुहुन्छ, तर यसरी पार्टी खोलेर जुन पार्टी निर्माणमा अगाडि देश दौडामा हिँडिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? एउटा स्थानीय तहको जिम्मेवारी पनि छ, त्यो संवैधानिक अधिकार, सभापति पनि भइसक्नु भएको छ उहाँ, त्यो संवैधानिक अधिकार हो। अब उहाँले सम्भवतः संसदीय चुनाव चाँडो हो भने, चुनाव हुने छाँटकाट त अहिले फागुनमा देखिँदैन, मानव चुनाव चाँडो हुने उहाँले राजीनामा दिनुहुन्छ स्थानीय निकायबाट। फेरि अब मेयरको चुनाव हुन सक्छ अथवा के हुन्छ, लगत्तै अब स्थानीय निकायको चुनाव त अझै टाढा छ। त्यस कारणले गर्दाखेरि अब के हुन्छ, कसो हुन्छ, कसरी अगाडि बढ्छ, अब स्वयं मैले सुनिरहेको छु कि बालेन शाह आफै पनि राजसभाबाट चुनाव लड्ने पक्षमा छन् भन्ने कुरा मैले सुनिरहेको छु। रवि लामिछाने र बालेन शाह एक ठाउँमा आएर चुनाव लड्ने र अगाडि जाने स्थिति आउला। सुदूर त भनिसकेका छन् सबैले अब वैकल्पिक रूपमा राजसभालाई लिनुपर्छ। अब रवि जुन बालेन अन्य बाहिर व्यक्तिहरू सबै एकता भएर अगाडि बढ्नुपर्छ जुन भन्ने कुरा आइरहेको छ। तपाईँलाई म भन्दियो, नयाँ फोर्सेसहरूको हिरो आइकन भनेको रवि लामिछानेजी नै हो। रवि लामिछानेलाई सङ्कट बाहिरबाट छैन, भित्रैबाट छ। त्यो पार्टीभित्र अहिले रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी मणि बिनाको नाग जस्तो छटपटाइरहेको छ, रानु बिनाको मौरी जस्तो भएको छ, मियो बिनाको दाई जस्तो भइरहेको छ। त्यसैले रवि लामिछानेलाई जसरी पनि निकाल्नुपर्छ भनेर सुशीला कार्कीको सरकारमा पनि यिनीहरूले गुहारिरहेका छन्। फास्ट ट्र्याकबाट मुद्दा अगाडि बढाउनु पर्छ भनेर स्वर्णिम वाग्लेजीले पनि मनले नमाने पनि मुखले भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि रवि भनेकै हजुर मुखले नमाने पनि मनले नमाने पनि मुखले भनिरहेका छन्। अब रविको वास्तविक हित होस् भनेर चाहने मान्छे कति होला नि राजसभामा? ल तपाईँलाई एउटा कुरा भन्छु, नाता सम्बन्ध रगतको नाता कति महत्त्वपूर्ण हुँदो रहेछ भने उहाँ त मेरो आमाको मावली हो नि। हेर्नुहोस्, रवि लामिछानेलाई जथाभावी भनेको सुन्दा, रवि लामिछानेलाई नाजायज झुटो आरोप लगाउँदा मेरो मन कटक्क काटिन्छ। चाहे सुमना श्रेष्ठ, चाहे सन्तोष परियार, चाहे जोसुकै होस्, त्यो पार्टी छोड्नुको कुनै राजनीतिक कारण छैन। सुमना भन्दा चाहिँ अब सन्तोष तैविसेका अलिकति पोलिटिकल हुन्, तर उनीहरू भयङ्कर पछुतनेवाला छन्, किनभने रवि लामिछानेले नि उनीहरूलाई सांसद बनाए, मन्त्री बनाए। यसरी पुण्य सर, राजसभा अब यो एक हिसाबले भन्दाखेरि सङ्कटको अवस्थामा छ, सङ्कटको घडीमा छ। अब सभापति खोरमा हुनुहुन्छ, अब चुनावी माहौल छ, चुनावी माहौलमा उभिनुपर्ने छ, चुनावी माहौलमा घर दैलो अभियान गर्नुपर्ने छ। तर यता पार्टीमा दिनदिनै छोड्नेहरूको लहर चल्न थालेको छ, यसलाई कसरी हेर्नु भएको छ? अब यो पार्टी भनेको सुन्नु न, पार्टी भनेको एउटा बगिरहेको खोला हो। त्यो खोलाबाट दिनदिनै छोड्दै गयो भने त राजसभा त अब सकिने हो। म भन्छु, खोलामा 2-4 ट्याङ्कर पानी निकाल्दैमा खोलो रित्तिँदैन। उहाँहरूले संस्था बनाउनु भएको छ, पार्टी बनाउनु भएको छ, एउटा जान्छ अर्को आउँछ। तर एउटा कुरोको कन्सर्न चाहिँ के हो भने जेन्युन मान्छेहरूले पार्टी छोड्यो भने घाटा लाग्छ। त्यो कारण त्यो पहिरो भत्केसो रोक्नुपर्छ भन्ने कुरा चाहिँ हो। सुमना श्रेष्ठ व्यक्तिलाई हेर्नु न, सुमना श्रेष्ठ एउटा शिक्षा मन्त्री भइसकेको अब्बल व्यक्ति होइन। सुमनाजीको त बेइमानीको राजनीति हो, धोकेबाजी हो, उहाँले विश्वासघात गर्नुभएको। आशा गरिएका व्यक्तिहरू निस्किँदैछन्, पिलो निचोर्दैमा शरीरको तौल घट्दैन। ऐजरो देखेपछि त्यसलाई अपरेसन गरेर फ्याँकिन्छ हो।
त्यसकारण सुमनाहरूको बहिर्गमनलाई सिरियसली लिनु हुँदैन। सुमना श्रेष्ठजी होइन, कतिले पनि यो पनि भन्दछन् क्या पुण्य सर, अब राजसभामा जुन समानुपातिक रूपमा चाहिँ रविले चुनेका थिए ती व्यक्तिहरू सबैले छाड्नेछन्। यति मात्र होइन, अन्य व्यक्तिहरू पनि निस्किनेछन्, किनकि राजसभाले अब समानुपातिकमा नदोहोऱ्याउने अडान लिएपछि अब उनीहरूको हैसियत भनेको अब फेरि प्रत्यक्ष रूपमा लडेर चाहिँ जित्न सक्ने अवस्था बन्दैन। त्यो भएर पनि अवसरको रूपमा चाहिँ अन्य कुनै पार्टीमा सिफ्ट हुने अवस्था पनि बन्न सक्छ भन्ने कुरा पनि छ। यसलाई कसरी लिनु भएको छ? तपाईँले भनेको कुरामा दम हुनसक्छ भाइ, किनभने अब राजसभामा अवसर छोप्न आएका अवसरवादीहरू पदको लागि, सत्ताको लागि, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म पार्टी चलाउँछु, म यो महामन्त्री बन्नु पर्थ्यो, पाइनँ, कविन्द्र बुर्लाकोटी बने होइन, म सभापति बन्न चाहन्थेँ, रवि लामिछानेको ठाउँमा पाइनँ, त्यसकारण म यहाँ अर्को दल खोलेँ भन्नेहरूको कमी हुँदैन। याद गर्नुहोस् है, अब ओल्लो घरको नरे पल्ला घरमा सरे। तर इन्दिरा गान्धीले लेन्डुप दोर्जेको विषयमा भन्थे नि कि सिक्किमलाई भारतमा विलय गरेपछि लेन्डुप दोर्जे क्याबिनेट मन्त्री बन्न चाहन्थे। पहिला त्यो भारतमा हिमाली स्वतन्त्र राज्य सिक्किमलाई विलय गर्न उनलाई झुटा आश्वासनहरू दिइयो, जस्तो कि भारतको स्वतन्त्र भारतको राष्ट्रपति बनाइनेछ अथवा प्रधानमन्त्री उपराष्ट्रपति बनाइनेछ भनियो। पछि लेन्डुप दोर्जेलाई भेटै दिएनन्। हो, भेट नदिइसकेपछि इन्दिरा गान्धीको पिएले एक दिन सोधेछन्, म्याडम हजुरले किन भेट दिनुभयो नि? यो मान्छेले आफ्नो देशप्रति भयङ्कर गद्दारी गरेर सिक्किमलाई भारतमा मिलायो, यसलाई हामीले किन महत्त्व नदिएको भन्दा उनले अङ्ग्रेजीमा भनिन्छन् कि अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया भनेर भनिन्छन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार भारतको पनि सम्भावित गद्दार हुनसक्छ। त्यसैले सुमना श्रेष्ठहरू कहीँ पनि चयनले उनीहरूले राजनीति गर्न सक्ने छैनन्, किनभने रवि लामिछानेको आँसुले उनीहरूलाई पोल्नेछ। रवि लामिछानेले त अब सडकबाट उठाएर सांसद बनाइदिनु, सडकैबाट त उठाएनन् होला, सडकै त नबन्नु, सडकै त हो यार, तपाईले त सडक छाप जस्तो कुरा गर्नुभयो। होइन, त्यो भन्दैमा मैले त्यसो भन्न खोजेँ होइन, सडकमा हुने बित्तिकै राजनीतिक भविष्य सङ्कटमा हो, उनको राजनीतिक भविष्य भयङ्कर, कतिले पनि भन्दछन् कि होइन सङ्कटमा त उनको राजनीतिक भविष्य त्यही दिन परेको थियो जुन दिन उनले आफूलाई शिक्षा मन्त्री बनाउने पार्टीप्रति कृतज्ञता र बेइमानी विश्वासघात गरिन्। अब म तपाईँलाई भन्छु, म सुन्नु न, घिसिङको पार्टीमा पनि अटेनन्, बालेनको पनि अट्ने अवस्था देखिएन। सुरुमा उनको दाउपेच के थियो? घाटको अवस्था बन्यो। वल्लो घर न पल्लो घाटको भइन्। सुरुमा उनको दाउपेच के थियो? टक्क गएर सुशीला कार्कीको गभर्मेन्टमा कमसेकम शिक्षा मन्त्री बन्ने। अब चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरिन् भन्ने स्थिति आयो, उनले धोका पाइन्, त्यहाँ उनी मन्त्री बन्न सकिनन्। त्यसपछि कुलमान घिसिङको पार्टीमा सके सभापति नभए उपसभापति बन्ने उनको दाउ थियो, कुलमानले पत्याएनन्। बरु अनुप उपाध्याय भन्ने एकजना सचिवजीलाई लगेर उनले पार्टी अध्यक्ष बनाए। त्यसपछि अहिले बालन मार्फत उनले अब ठुलै भाग खाउँला भन्ने सपना देखेकी होइन्। सन्तोष परियार त जहाँ जानु थियो त्यहीँ गए, उनको लास्ट गन्तव्य भनेको डाक्टर बाबुराम भट्टराई वरिपरि नै हो, उनी त्यहीँ नै पुगे भन्नासाथ यिनीहरू देश जनता विकास समृद्धिको पक्षमा होइन। म पुण्य गौतमले जस्तो यिनीहरूले वास्तवमा गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेका पनि छैनन्। बाबुराम भट्टराईले जुन राजसभाप्रति जुन आफ्नो जुन एउटा कृतज्ञ देखाएका थिए, जुन रविप्रति जुन एउटा आफ्नो झुकाव देखाएका थिए, जुन आज त जुन राजसभालाई रविलाई धोका दिएका छन्, कतै त्यस्तै खेल तपाईँको पनि त छैन? होइन, यो खेललाई कसरी भेट्नुहुन्छ? बाबुराम भट्टराईलाई कसरी बुझ्नु भएको छ तपाईँले? डाक्टर बाबुराम भट्टराई भनेकै हिजोका दिनमा के भन्नु भएको थियो? बालोटारमा गएर रवि जस्तो व्यक्तिलाई जुनसुकै उपाय लगाएर भयो भने निकाल्नुपर्छ, उहाँको नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेको व्यक्तिले के गर्यो? भावुक कविता वाचन हो, त्यसको अर्थ छैन। डाक्टर बाबुराम भट्टराई पनि धोकाका अर्को नाम हुन्। डाक्टर बाबुराम भट्टराईले माओवादी आन्दोलनलाई धोका दिए, नयाँ शक्ति जन्माए, नयाँ शक्ति सस्टेन गर्न सकेन। फेरि उपेन्द्र यादव अशोक राईहरूसँग मिलेर पार्टी बनाए, त्यो पनि चलाउन सकेनन्। अहिले उनी आफ्नो छोरीको भविष्यलाई लिएर निकै चिन्तित भएको बुझिन्छ। यसबाट खासै बाबुराम भट्टराईले आफ्नो छोरीको भविष्यलाई लिएर चाहिँ राजसभामा त्यो सम्भावना देखेर चाहिँ झुकाव देखाएका हुन्। त्यो हुनसक्छ। त्यो भएको हुनाले उनले वास्तवमा भन्ने भने पार्टी चलाउने औकात पनि राख्दैनन्। डाक्टर बाबुराम भट्टराईको एकदम सङ्कीर्ण मानसिकता छ। हो, उनी प्रधानमन्त्री हुँदा केही काम गरेको देखियो, तर यसको मतलब यो होइन कि राष्ट्रियताप्रति उनले गरेका घातहरू र नेपाललाई कमजोर बनाउन, खास गरी यो साम्प्रदायिक आन्दोलन चलाउन, राजसभालाई सिद्ध्याउन त विभिन्न चलखेल त भइरहेको छ नि, दिनदिनै पुष्टि हुँदैछ नि। अवश्य
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा जलजला हो, एउटा तुफान हो, एउटा आँधी हो, नजाने यसले ककल लतार छ। रासपा एउटा संस्था बनिसकेको हुनाले यसलाई समाप्त पार्छु, यसलाई तोडफोड गर्छु भनेर कुनै माइकलले नचिताए हुन्छ। सम्भवतः रवि लामिछाने अबको पेशीमा छुटेर नेपालमा प्रधानमन्त्रीको लागि वा योग्य हुनुहुनेछ। आई वान्ट टु बी प्राइम मिनिस्टर, म प्रधानमन्त्री बन्न चाहन्छु, म राष्ट्रपति बन्न चाहन्छु भन्ने उहाँको चाहना छँदैछ। त्यो चाहना उहाँको फुलफिल होस् हामी कामना गर्छौँ। पुण्यसन जुन नखु कारागारको विषयले जुन केही समय अगाडि लामो रूपमा विषयमा चर्चा विवादित पनि बनायो। तर जुन उच्च स्तरीय छानबिन आयोगले जुन गौरीबहादुर कार्कीले जुन आफै मिडियामा आएर जुन जसरी आफ्नो अभिव्यक्ति दिनुभयो नि, रवि लामिछाने एउटा निर्दोषिताको जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ? मैले तपाईँलाई के भनेको थिएँ, जतिखेर रवि लामिछानेजीलाई बयानको लागि सिंहदरबारमा लगियो धेरै मान्छे रासपाका मान्छे तर्सिएर रोइरहेको थिए। अब के हुने हो बिचरा रवि दाई भनेर भगवान्लाई हात जोडिरहेका थिए, पुकार गरिरहेका थिए। हामी त कानुन बुझेको मान्छे। मैले त्यतिखेर के भनेको थिएँ भने खुद सुशीला कार्की वा गौरीबहादुर कार्कीजी रवि लामिछानेप्रति सफ्ट कर्नर राख्नुहुन्छ। उहाँलाई विगत गगन थापादेखि अन्यले पूर्वाग्रह राखेको कुरा भलिभाती उहाँहरूले बुझ्नुहुन्छ। त्यसकारण जब रवि लामिछानेले नखु कारागार तोडेको त्यहाँबाट बाहिर आउनु उनको गल्ती थियो, हजारौँ मान्छे अपराधीहरू छुटाउन उनको हात रह्यो भन्ने एउटा प्रोपोगन्डा फैलियो। त्यो त एउटा दाग थियो नि त। त्यो दागलाई काहीँ न काहीँबाट धुनै पर्थ्यो, पखाल्नै पर्थ्यो। अब मैले त्यतिखेर भनेको थिएँ कि रवि लामिछानेलाई क्लिन चिट दिलाउन पनि यो आयोगले बयानको लागि बोलाएको हो। अहिले प्रतिवेदनमा रवि लामिछाने निर्दोष भएको लेख्नेछ मेरो विचारमा। अहिले यो भन्न त सक्दिनँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको श्रीमान न्यायाधीश गौरीबहादुर कार्कीज्यूको आयोगले तयार पार्ने प्रतिवेदन कस्तो हुन्छ सालाखाला हामी बताउन सक्छौँ, अनुमान पूर्वानुमान गर्न सकिन्छ। त्यसैले गर्दा रवि लामिछानेको विषयमा लागेका आरोपहरू खारेज गर्ने उद्देश्यका साथ प्रतिवेदन तयार हुनेछ। अब जस्तो भनौँ न अहिले जुन खालको लफडा छ, तनाव छ, अब दुर्गा प्रसाईले भने जस्तो हो त रवि लामिछाने भनेको हिरोइजम देखाउँदै गाडीबाट हात हल्लाउँदै आए, यो गरे ऊ गरे, सहकारी देख्ने नहुने ठगिहाल्ने, अमेरिकाको चोक चोकमा श्रीमती राख्ने भनेर घिनौना किसिमको निकृष्ट आरोप लगाएका थिए। समयक्रममा त्यो आरोप पनि खारेज हुनेछ। र एउटा कुरा चाहिँ तपाईँ निश्चिन्त हुनुहोस् कि रवि लामिछानेमा देश बनाउँछु भन्ने एउटा ऊर्जा छ, उटुटी छ। अब जुन रवि लामिछानेलाई उच्च अदालतले फेरि सर्वोच्चको मिसिल झिकाउन माग गरेको छ नि, अब कस्तो मिसिल चाहिँ जाला? अब रवि लामिछाने छुट्ने अवस्था बन्ला कि नबन्ला? परिपक्व आदेश गर्नको निम्ति परिपक्व तयारी गर्नुपर्छ। हतपतमा लतपत गर्नु हुँदैन। अब अदालतले यस्तो रामबाण औषधि रूपी आदेश दिनेछ, अदालत रूपी न्यायको मन्दिरले कि रवि लामिछाने हेर्दा हेर्दै जेलमुक्त हुने अवस्था आउँछ र उहाँको भाग्य र भविष्य उज्यालो छ। उहाँको जीवनमा अहिले देखिएको यो एकदम सघन गाढा अँध्यारो भनेको रातको 2:30 बजेको अँध्यारो जस्तो हो। अब उज्यालो हुनेवाला छ, भालेको डाक सुनिनेवाला छ, उहाँको जीवनमा सुनौलो प्रकाश छरिनेवाला छ। तपाईँ ढुक्क हुनुहोस्। अब हेर्नु न, अब राष्ट्रिय राजनीतिका तरङ्गहरू त तपाईँले देखिरहनु भएको छ। आज अब जेएनजीका भाइ बहिनी र नेकपा एमालेका युवा सङ्घ हो, त्यो सङ्केत तपाईँले गर्दै हुनुहुन्छ। युवा सङ्घका साथीभाइहरूको बिचमा झडप भयो। महेश बस्नेतजी मेरै गाउँमा, मेरै जिल्ला मात्रै होइन मेरै गाउँमा सिम्रामा उहाँ जानुभएको थियो। म निजगढको सिम्रा भने नजिकैको गाउँ हो। त्यहाँ अब लगभग विमानस्थलमा पर्खालै भत्काइयो, गेटै भत्काइयो। त्यहाँ घाइते भएका छन् कैयौँ होइन। अझै पनि युवामा त्यो आक्रोश निराशापन छ होइन? यस्तो भयो महेश बस्नेतजी, महेश बस्नेतलाई त्यति धेरै आक्रोशित महेश बस्नेतजीको तयारी भनेको चाहिँ मङ्सिर 6 गते काठमाडौँमा नेकपा एमाले केपी शर्मा ओलीज्यूले घोषणा गरे अनुसार इतिहासमै नदेखिएको जुलुस निकाल्ने भनेको छ। त्यसको लागि युवा भेला गर्नको निम्ति, युवा भेलालाई सम्बोधन गर्नको निम्ति नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल र युवा नेता महेश बस्नेतजी जो स्वाभाविक रूपमा नेकपा एमालेका युवाहरूको उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ, उहाँहरू
प्लेन चढेर जानुभएको थियो त्यो विमानस्थलमा प्लेन ल्यान्ड गर्न खोज्दाखेरि त्यहाँ लफडा भयो तनाव भयो अहिले कर्फ्युको अवस्था छ झडप भएको छ अब म फेरि पनि भन्छु यो देशले युवाहरूको रगत खोजेको होइन पसिना खोजेको रिङ तोड्ने पर्खाल भत्काउने गेट तोड्ने मान्छे मर्ने मार्ने यो काम नगरौँ अब देशलाई बुद्ध चेतना भएको प्रधानमन्त्री चाहिएको छ देशमा द्वन्द्वका यी चिलगिद्धहरू जति पनि उडिरहेका छन् त्यो अब यसरी उड्न दिनु हुँदैन शान्ति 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 कायम गर्नुपर्छ र यति कुरो म तपाईँलाई भन्न चाहन्छु रवि लामिछाने र दलहरूको बिचमा पनि एउटा सम्झौता होस् रवि लामिछाने चाँडै छुट्ने एउटा कस्तो खालको सम्झौता चाहियो तपाईँलाई कस्तो खालको सम्झौता हुनु पर्यो पोलिटिकल अन्डरस्ट्यान्डिङ हेर्नु त्यत्रो 17,000 को बलिदानी भयो देशले के पायो अनि 2046 सालका शहीदहरूले त्यत्रो खुन बगाए जेनजीका आन्दोलनका लोकतन्त्रका आन्दोलनका शहीदहरूको उपलब्धि कहाँ गयो 4 शहीद दशरथ चन्द्र गङ्गालाल धर्मभक्त आदि इत्यादि बाहेक कुनै पनि शहीद भगवान तुल्य भएनन् उनीहरू सम्झनामा बाँचिराखे बिचरा उनीहरूको कति सपना थियो हेर्नु त सुदूरपश्चिमबाट एउटा दम्पति आएको थियो त्यो दम्पति शोकले गर्दा बेहोस भयो एउटै छोरो रहेछ अमेरिका जान तयार भएको ड्याङ ड्याङ गोली खाएर स्पट डेथ भयो कस्तो चोट लाग्यो त्यसकारण कृपया अब तपाईहरुको गरम जोश छ रगत तातो रातो छ भने रक्तदान गर्नुस् अब यतिखेरको समयमा जुन अब जेनजी आन्दोलन पछिको यो सरकारले जुन परिवर्तन ल्याउनु पर्ने थियो त्यो त सकेन अब अन्तरिम सरकारले अब नयाँ सरकारको अब आश गरेर बस्नु परेको छ अब चुनावी माहौल कस्तो बन्ला म तपाईलाई भन्दिउ यो सरकारले फागुनमा चुनाव गर्ने संकेतै छैन यसले चुनावै हुँदैन यदि चुनाव भएन भने कतिले भन्दै देश गृह युद्धको मा जाने सम्भावना अब यो त दुर्गा प्रसाईले भने हामीलाई गृह युद्ध चाहिएको छ हामीलाई एक फोटो कसले भन्नु यो गृह युद्धवाला कुरा गर्ने अपराधी हो सुन्नुहोस् यो गृह युद्धवाला कुरा गर्ने मान्छे अपराधी हो यस्ता अपराधीलाई ढिम्किन पनि दिनु हुँदैन यस्ता अपराधी देशद्रोहीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ किनभने अपराधी र देशद्रोही हिंसक मान्छेहरू कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन बेस हुँदैन देश हुँदैन त्यसकारण यस्ता अपराधी टेररिस्टहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ सर तपाईले भन्नुभयो अब चुनावी माहौल अवस्था देखिन्न भन्नुभयो कि एमालेकै कारणले चुनाव नहुने अवस्था पनि बन्न सक्छ स्वयं सरकार विभिन्न म तपाईलाई भन्छु सुदन गुरुङले अस्ति सायद सुशीला कार्की वा ओम प्रकाश अरियाल कोसँग बसेर चिया खाएको नि बाहिर आएर भन्दै थिए अब चुनाव त नहुने भयो फागुनमा चुनाव हुँदैन भने म तपाईलाई भन्छु चुनाव सार्नको लागि यो सरकार बहाना खोजिरहेछ यसले सुरुमा वैशाखमा भन्छ वैशाखमा सकेन भने यसले 1 वर्षसम्म आफ्नो आयु लम्बाउन खोजिरहेछ लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु अनि जेनजीमा रगत बगाउनेहरू अहिले बिचल्ली छ त्यो 15,000 खर्च रे त्यस्ता 15,000 त हामी नि दिन सक्छौं के बिजोग गरेको सरकारले यो परिवार जेनजी आन्दोलनबाट प्रताडित भएको परिवार अहिले हरिबिजोगमा छ तर त्यहाँ खरच पनि नआएको कपाल पनि नहलिएको मान्छे गएर ऊ जगदीश खरेल सञ्चार मन्त्री फलाना तिलाना मन्त्री यस्तो काई हुन्छ त्यसैले हिजो तपाईँ एउटा पाठ सिक्नुपर्छ खगेन्द्र सुनवार वा दुर्गा प्रसाई जस्ता मान्छे आफ्नो थुतुनुकै कारण बढी बोलेकै कारण मुद्दा सुद्दाको लफडाको कारण मन्त्री बन्न सकेनन् उनीहरू बन्न पनि सक्दैन पुण्य सर जुन भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम बनेर चाहिँ अगाडि बढ्नुपर्छ भने चौथर जनमानसमा पनि छ जेन युवाहरूको नि माग हो अब हिजोका दिनमा चन्द्रकुबेर खापुङ जी जुन दलगतबाट छानिएको भन्ने जुन एउटा आरोप पनि लागेको थियो उहाँले सहयोग गर्नु भएन भन्ने कुरा पनि थियो तर अहिले नयाँ आइजिपी दानबहादुर कार्की जुन जेनजी सरकारले नै छानेको छ चुनेको छ हाम्रो एउटा योग्यता क्षमताको आधारमा आउनु भएको छ दानबहादुर कार्की तर किन भ्रष्टाचारीहरूमाथि डन्डा चलाइरहेको छैन भ्रष्टाचारीहरू पकड्नेतिर आँट गरेको छैन हिजो एकजना पत्रकारले सिंहदरबारमा गृहमन्त्रीज्यूलाई जुन सोधेका थिए जुन के अरे दुर्गा प्रसाई अनि निकोलसलाई मात्रै देख्ने हो कि गुन्डुतिर जाने हो भन्दै गर्दाखेरि चुपचाप लगाएर मौन तरिकाले अगाडि बढ्नुभयो किन चुपचाप छ हैन अब निकोलसहरुको त कुरै नगरौ वा जे पनि बोल्नुहुन्छ जे पनि अब ओ के अरे तर यो सरकारले गुन्डुतिर जाने आँट किन गर्दैन अहिले त्यो त सरकारलाई सोध्नुस् मलाई सोध्ने होइन हैन त्यो हिम्मत आँट छैन हैन अब गौरीबहादुर कार्कीजीको एउटा इन्टरभ्यु हेरेको थिएँ केपी शर्मा ओलीज्यूलाई एरिया हदबन्दीको कारण
गर्नुको कारण चाहिँ उहाँको सुरक्षाको लागि हो भनेर भनिरहनु भएको थियो। उपत्यका बाहिर अट्याक हुन पनि सक्छ भनेर त्यसरी बोलिरहनु भएको थियो। नभन्दै आज कार्कीको सरकार नेतृत्वको जुन छानबिन समितिले ल्याएर घोक्रा ठ्याङ बनाएर छानबिन अब त्यो हेर्नु सक्छ 23 र 24 गते पक्राउ गरेर नरसंहार मचाउने आगजनी गर्ने चाहे राज्य पक्षको होस् चाहे नक्कली जेन्जी वा सक्कली जोसुकै नहुन् किन नहुन् आगजनी गर्ने अपराध गर्ने लुटपाट गर्ने हिंसा गर्ने हर कसैको हातमा हतकडी गर्नुपर्छ उनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने जनताको चाहना। तर यो जेन्जी आन्दोलनको मर्म र भावनामाथि छुरा रोपेर जेन्जी आन्दोलनको जग भत्काएर जेन्जीमा बेवारिसी बनाएर बनेको यो सरकार यसको एउटै काम के भने दिन काट्ने अब कहिले चुनाव गर्ने कुरा गर्ने हाइपोथेटिकल कुरा गर्ने सत्तामा ढलिबली गर्ने जुन हजुर बङ्गलादेशमा सम्पत्ति विवरण विद्यार्थीको आन्दोलनमा चरम दमन गरेको भनेर जुन त्यहाँको अदालतले शेख हसिनालाई पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाएको छ र यतिखेर नेपालमा पनि एक हिसाबले राजनीतिक चहलपहल भएको छ। अब त्यो देशमा त्यसरी शेख हसिनालाई मृत्युदण्ड हुँदै गर्दाखेरि देशको जुन तत्कालीन निवर्तमान केपी शर्मा ओलीजीलाई सजाय हुन्छ कि हुँदैन उहाँबाट क्लियर चिट हुने या के हुने भन्ने कुरा पनि धेरै जनमानसमा बयानको लागि त बोलाउने भन्ने खालको सिचुएसन आएको त्यस्तो खालको परिवेश आएको भन्ने मैले बुझाएको छु। अब के गर्ला जहाँसम्म श्रीलङ्काको के अरे बङ्गलादेशको संविधानमा मृत्युदण्डको कानुन पनि रहेछ र अब यसो भनौँ न अहिले उनी दिल्लीमा एक्जाइलमा छिन् भारतमा अथवा भारतीय पक्षले उनलाई आफ्नो गोदमा लिएको छ काखमा बसाएको छ र त्यहाँको उच्च अदालतले शेख हसिनालाई सयौं त्यहाँका आन्दोलनकर्मी विद्यार्थीहरूको हत्या अभियोगमा मृत्युदण्ड डेथ पेनाल्टीको फैसला सुनाएको छ। अब त्यो विरुद्ध उनले त्यहाँ सुप्रिम कोर्टमा याचिका गर्ने होला च्यालेन्ज गर्ने होला त्यसले के गर्ला त्यो हेर्न बाँकी छ। कानुनी दाउपेचहरूका कुरा हेर्दै गरौँला। तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ भन्ने अनुमान त लगाउन सकिन्छ। तर नेपालमा भन्न थालिसके शेख हसिनालाई मृत्युदण्डको सजाय देशमा जुन त्यतिखेर 21 जना माथि युवामाथि संसद भवन अगाडि टाउकोमा छातीमा ताकी गोली हान्नेहरूलाई कारबाही गर्ने कि नगर्ने देशमा मृत्युदण्डको सजाय त छैन यो देशमा तर जन्म कैदको सजाय त छ नि। तर फौजदारी केस अन्तर्गत हुन त अब यस्तो पनि तर्क आइरहेछ कि वास्तवमा गोली हान्ने आदेश दिने भनेको सिडिओबाट हो सिडिओले फिल्ड कमान्डरलाई दिने हो सिडिओले पनि सुन्नु न मेरो कुरो गृह मन्त्रालयको सुन्नु न मेरो कुरो भने कस्तो कुरो गर्नुहुन्छ पुरा विषय नै राख्न दिनुहुन्न तपाईँ। गृह मन्त्रालयको शान्ति सुरक्षा शाखामा सिडिओले सोध्छ हदै आवश्यक पर्यो भने गृह सचिव हुँदै गृहमन्त्रीसम्म त्यो न्युज फ्लो हुन्छ अथवा आदेश दिने काम हुन्छ। त्यो प्रधानमन्त्री स्तरबाट चेन अफ कमान्डमा आउँदैन। कानुन त उनी बाध्य छैनन् केपी शर्मा ओलीज्यू वा रमेश लेखक भनिए पनि नैतिक जिम्मेवारी त भयो नि त। त्यत्रा मान्छे मरेको छ त्यसको जवाफदेहिता त सत्ताले लिनुपर्छ तात्कालीन वा गृहमन्त्रीले नैतिक रूपमा लिनुपर्छ। अब नैतिकता कुन चरको नाम हो भनेर सोध्ने अवस्थामा ती कुराहरू के होला कसो होला बेग्लै कुरा हो। खैर यति कुरो भन्न चाहन्छु कि जसरी अवामी लीग को नेत्री शेख हसिनालाई अहिले मृत्युदण्डको फैसला सुनाइएको छ अब त्यो सर्वोच्च अदालतले उल्टौला वा एज इट इज काम गर्ला त्यो हेर्न बाँकी छ। तर त्यसको प्रभाव नेपालमा पनि कहीँ न कहीँ परेको छ। एक हिसाबले नेपाली राजनीति पनि उथुलपुथुल हुने अवस्था छ है। त्यो हुन सक्छ। अब चुनाव भएन भने के होला कसो होला कुन अराजकता आउला फेरि कल्याण श्रेष्ठ फर्किने उनकी सरकारमा नयाँ किसिमको समीकरण तयार हुन्छ कि केही भन्न सकिँदैन। हस् समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।